कंस्ट्रक्शन अफ अ मर्करी थर्मोमीटर। अब मर्करी थर्मोमीटर कसरी बनाइन्छ त सुरुमा हामीले के लिन्छ त ग्लासको टुक्रा लिन्छ यसरी मर्करीको है यो केले बनेको हो ग्लासले है यहाँ बिचमा खाली हुन्छ यो होलो हो है यहाँ खाली है बिचमा यहाँ के छ यहाँ पुरै ग्लासले बनेको यो सबै यो ग्लास मेटेरियल छ यहाँ सबै यो के छ ग्लास मेटेरियल छ यसरी है यसरी सबै यो ग्लास मेटेरियल छ बिचमा खोक्रो छ यहाँ पनि के छ त यो खोक्रो छ ठिक छ यहाँसम्म सही छ है एकतिर के हो बल्ब सेपको हुन्छ है एकतिर बल्ब हुन्छ यसरी अर्कोतिर यसरी खाली हुन्छ एउटा एन्डमा के हुनु पर्यो बल्ब हुनु पर्यो है यो यसलाई भन्छ बिचको यो खाली भागलाई क्यापिलरी ट्युब भन्छ है क्यापिलरी ट्युब र यो बल्बलाई केले भरिन्छ भन्दाखेरि प्योर एन्ड ड्राई मर्करी है प्योर र ड्राई मर्करी हामीले यसमा भरिन्छ विथ द हेल्प अफ फनेल है विथ द हेल्प अफ फनेल। अब यसरी यो कसरी भरिन्छ भन्दाखेरि यसरी फनेल यो फनेल देख्यौँ यहाँ है मट्टी तेल लिँदा जाँदाखेरि पहिला पहिला कसरी दिन्थ्यो यसरी एउटा उस हुन्थ्यो कि हुन्थेन यस्तो खाले हुन्थ्यो है ओ यो फनेल यस्तोलाई फनेल भन्छ यो सेपकोलाई है यो सेप यो माथिको जुन सेप छ यो यो सेपलाई फनेल भन्छ कतिलाई थाहा छ कतिलाई थाहा छैन यो सेपलाई फनेल भन्छ है हो यस्तै फनेल हुन्छ त्यो फनेलमा के राखिन्छ त प्योर एन्ड ड्राई मर्करी राखेर यसरी खनाइन्छ है र के गरिन्छ भन्दाखेरि बाई अल्टरनेट हिटिङ एन्ड कुलिङ तताउँदै चिसाउँदै के गरिन्छ यसमा मर्करी भर्ने काम गरिन्छ है त मर्करी कति लेभलसम्म भर्ने मर्करी कति लेभलसम्म भर्ने कति भर्दा ठिक्क हुन्छ है कोही धेरै भयो भने होइन तताउँदाखेरि यहाँ अब जस्तै अहिले मैले धेरै भरिदिएँ थोरै टेम्परेचरमा राखेर है 0 डिग्री सेल्सियसमा राखेर मैले पुरा भरिदिएँ यहाँसम्मै है 0 डिग्री सेल्सियसमा राखेर चाहिँ मैले पुरै भरिदिएँ अब यसलाई मेजर गर्दाखेरि चाहिँ 100 डिग्री सेल्सियसमा लाग्दाखेरि त के हुन्छ एक्सपान्ड हुन्छ एक्सपान्ड हुँदाखेरि अब अटाउँछ त यहाँ अटाउँदैन नि भनेपछि एकदम मिलाएर भर्नु पर्यो कति एमाउन्टमा राख्ने हो त होइन त्यसको एमाउन्ट त त्यहाँ ठिक हुन पर्यो नि भन्दाखेरि भर्दाखेरि जहिलेसुकै हामीले चाहिँ के ख्याल गर्नुपर्छ भन्दाखेरि यसले मेक्सिमम कति टेम्परेचर देखाउन सक्ने को थर्मोमिटर हामीले गराउने हो त त्यो हामीले ख्याल गर्नुपर्छ है मेक्सिमम यसले कति टेम्परेचर देखाओस् त सपोज मैले 100 डिग्री मेक्सिमम यसले 100 डिग्री सेल्सियस टेम्परेचर देखाउने थर्मोमिटर गराउन गइरहेको छु भने मैले चाहिँ 100 डिग्री सेल्सियसमा है एउटा चाहिँ मैले यहाँ पानी तताइरहेको छु यहाँबाट जुन यो पानी तात्छ तातेपछि के हुन्छ 100 डिग्री सेल्सियस पुगेपछि के हुन्छ यो बाफ बनेर उड्न थाल्छ होइन भनेपछि यो भेपर जुन हुन्छ यहाँ जुन चाहिँ भेपर यहाँ थर्मोमिटरमा यहाँ छोइन्छ कन्ट्याक्टमा आउँछ है त्यो भेपर कति डिग्री सेल्सियसको हुन्छ 100 डिग्री सेन्टिग्रेडको हुन्छ है त्यहाँबाट हिट कहाँ जान्छ त यसमा जान्छ है भनेपछि मैले यहाँ मर्करी खनाएँ भने है मर्करी खनाएँ भने त्यो मर्करी के हुन्छ त हिट गेन गरेर के हुन्छ एक्सपान्ड हुन्छ है अहिले मैले पुरै खनाएको छैन धेरै खनाएको छैन थोरै थोरै खनाएको छु है एक्सपान्ड हुन्छ एक्सपान्ड भएर एउटा लेभलसम्म आइसके सपोज यहाँसम्म आइसके है भनेपछि अब यो अझै एक्सपान्ड भइरह भनेपछि एक्सपान्ड हुन दिने हो यसलाई है यसलाई जति एक्सपान्ड हुनसक्छ यसलाई दिने हो र एउटा पर्टिकुलर लेभलमा गएर यो रोकियो भने के बुझिन्छ भन्दाखेरि यसमा भएको भित्र भएको मर्करीको टेम्परेचर 100 डिग्री सेन्टिग्रेड छ किन जबसम्म थर्मल इक्विलिब्रियम आउँदैन तबसम्म त टेम्प के हुन्छ त हिट गेन गरिरहेको छ यसले होइन हिट फ्लो भइरहेको छ यहाँदेखि यहाँ भेपरदेखि यो मर्करीमा हिट फ्लो भइरहेको छ है एउटा थर्मल इक्विलिब्रियम आइसकेपछि है 100 डिग्री सेन्टिग्रेड भइसके पछाडि अब यसले के गर्दैन त हिट गेन गर्दैन मर्करीले हिट गेन नगरेपछि मर्करी एक्सपान्ड हुन बन्द गर्छ अब मर्करी एक्सपान्ड हुँदैन
भनेपछि एउटा लेभलमा आएर रोकिन्छ है, एउटा लेभलमा आएर रोकिन्छ। भनेपछि यो लेभल यदि थोरै छ भने है, मलाई अझै धेरैसम्म भर्नु छ भने मैले के गर्छु, अझै मर्करी हाल्छु यसमा है, अझै मर्करी थप्छु। त्यो पनि के हुन्छ त, बिस्तारै एक्सपान्ड हुन्छ। यो त अलिकति चिसो मर्करी हो है, यो चिसो मर्करी हिट पाएर के हुनु पऱ्यो, 100 डिग्री सेन्टिग्रेडसम्म आउनु पऱ्यो है, र त्यो पनि एक्सपान्ड हुन्छ होइन। अब थोरै थोरै हाल्दै जाने हो है, र एक्सपान्ड भएर चाहिँ अब एउटा लेभलसम्म आइसक्यो, अब यहाँभन्दा एक्सपान्ड भइरहेको छैन है, थोरै हालेर मैले चाहिँ स्टप गर्यो, हालेको हालै गर्ने होइन है, अलिकति हाल्ने अनि स्टप गरेर बसेर हेर्ने हो एकछिनसम्म है, त्यो खनाइराख्ने होइन, अलिकति खनाउने त्यसपछि बसेर हेर्ने हो है, त्यसलाई एक्सपान्ड हुन दिने हो, यहाँ खनाएकोलाई एक्सपान्ड हुन दिने हो है। एक्सपान्ड भएर एउटा लेभलमा गएर रोकियो भने बल्ल बुझ्निन्छ कि अब यहाँ भएको सबै मर्करी, यहाँ भएको सबै मर्करी 100 डिग्री सेन्टिग्रेडमा छन् होइन, यहाँ भएको सबै मर्करी 100 डिग्री सेन्टिग्रेडमा छन्। र अब यो लेभलमा रोकियो भनेपछि अब यहाँभन्दा धेरै मर्करी हाल्ने हो भने हाल्ने, नत्र यहीँसम्म स्टप गरिदिने है, यहाँसम्म के गरिदिने, स्टप गरिदिने, अब भयो मर्करी यहाँसम्म मात्रै हाल्छु भनेर है। भनेपछि यो पोइन्ट के हुन्छ त, अब 100 डिग्री सेन्टिग्रेड भनेर चिन्ह लगाइदिने, मार्क गरिदिने क्या यो पोइन्टलाई है, यो 5 मिनटसम्म यसरी रहन दिने, 5 मिनटसम्म यसरी रहँदाखेरि अलिकति पनि एक्सपान्ड भएन है, हिट यहाँ कन्टिन्युस, यहाँ हिट म दिइरहेको छु, यहाँबाट यसरी कन्टिन्युस हिट दिइरहेको छु, पानी कन्टिन्युसली बोइल भइरहे, वाटर भेपरमा चेन्ज भइरह, र हिट भेपरदेखि यो मर्करीमा कन्टिन्युसली गइरह है, तर पनि यहाँ के भइरहेन, यो लेभल बढिरहेन भन्नुको मतलब के हो त, अब यो एक्सपान्ड हुँदैन, 100 डिग्री सेन्टिग्रेड छ, र यो कन्टिन्युसली हिट गर्दाखेरि 100 भन्दा माथि जान्छ त यसको टेम्परेचर, वाटरको टेम्परेचर जाँदैन है, वाटरको टेम्परेचर र यो भेपरको टेम्परेचर कहिले पनि 100 देखि 101 हुँदैन, जति तताए पनि यसको फिक्स टेम्परेचर भइसक्यो 100 डिग्री सेन्टिग्रेड है। 100 डिग्री सेन्टिग्रेडमा यो पुरै पानी भ्याइन्छ, तर 101 डिग्री सेन्टिग्रेड कहिले पनि हुँदैन, कुरा बुझिन्छ, प्योर वाटर हुन पर्यो, एटमोस्फेरिक प्रेसरमा हुन पर्यो यो, ठिक छ, 1 एटमोस्फेरिक प्रेसरमा राख्ने र प्योर वाटर राख्ने, त्यसलाई बोइल गर्ने 100 डिग्री सेन्टिग्रेड नै हुन्छ त्यो है। त्यस पछाडि अब हामीले यो लेभल आइसक्यो भनेपछि यसलाई मार्क गरिदिने 100 डिग्री सेन्टिग्रेड भनेर यहाँ यसरी चिनो लगाइदिने है। अब यो के हो त, अप्पर फिक्स पोइन्ट पनि आइसक्यो है, अब यो थर्मोमिटर भइसक्यो, अब यसलाई के गर्नु पर्यो, यो फनेल सनेल हटाएर अब यसलाई क्लोज गरिदिनु पर्यो है, यसलाई के गरिदिनु पर्यो, क्लोज गरिदिनु पर्यो, यसरी थुनिदिनु पर्यो, यसरी थुनिदिनु पर्यो, बुझो लगाइदिनु पर्यो है। अब यो मर्करी, यो थर्मोमिटर भयो होइन, अब यसको अप्पर फिक्स पोइन्ट पनि आइसक्यो, हामीले चिनो लगाइसक्यौँ अप्पर फिक्स पोइन्टको, अब चाहियो कि हामीलाई लोअर फिक्स पोइन्ट चाहियो, भनेपछि यो मर्करी थर्मोमिटरलाई अब कहाँ राख्ने त, यसरी आइसमा लगाएर राखिदिने है। फनेलमा मैले यहाँ आइस लिएको छु, यसरी यो आइसमा लगाएर के राखिदिएँ त, मैले यसलाई यसरी राखिदिएँ, अब के हुन्छ त, यसको कन्ट्र्याक्ट हुन्छ, यहाँभित्र भएको मर्करी के हुन्छ, कन्ट्र्याक्ट हुन्छ, यो स्टार्ट कुलिङ, अब कुलिङ हुन थाल्छ, यो कुलिङ भएर अब यो कति लेभलसम्म झर्छ है, बिस्तारै कन्ट्र्याक्ट हुँदै यसको लेभल तल तल झर्दै जान्छ, झर्दै जान्छ, झर्दै जान्छ, झर्दै जान्छ, एउटा लेभलमा आएपछि के हुन्छ त, रोकिन्छ त्यो, अब त्यहाँभन्दा त्यो कन्ट्र्याक्ट हुँदैन, भन्नुको मतलब अब यसले हिट लस गरे होइन है, मर्करीले चाहिँ हिट कहाँ लस गरे होइन भन्दाखेरि यो आइसमा है, के हुन्छ भन्दाखेरि मर्करीबाट चाहिँ मर्करीको हिट कहाँ जान्छ, आइसमा जान्छ, यसरी यहाँबाट यसरी आइसमा जान्छ मर्करीको हिट है, मर्करीले कन्टिन्युसली के गरिरहेको हुन्थ्यो, हिट लस गरिरहेको हुन्थ्यो, त्यही अनुसार त्यो कन्ट्र्याक्ट हुँदै त्यसको लेभल पनि घट्दै घट्दै आइरहेको हुन्थ्यो है, घट्दै घट्दै आइरह्यो, अब एउटा लेभलमा रोकियो भन्नुको मतलब अब यसबाट हिट हुन, फ्लो हुन बन्द भयो, यिनीहरू केमा आएमा आए त, थर्मल इक्विलिब्रियममा आए, थर्मल इक्विलिब्रियममा आएपछि
अब यो भित्र भएको मर्करीको टेम्परेचर पनि के मान्न सकियो त 0 डिग्री सेन्टिग्रेडको छ भनेर मान्न सकियो है, किनभने जबसम्म थर्मल इक्विलिब्रियम आउँदैन तबसम्म त हामी मान्न सक्दैनौँ होइन। थर्मल इक्विलिब्रियम आएपछि बाहिरको टेम्परेचर कति छ, यो आइस बनेपछि आइस भन्ने बित्तिकै हामीले 0 डिग्री सेन्टिग्रेडको आइस राखेछौँ यहाँ अलरेडी है। सुरुमै हामीले कति डिग्रीको आइस राखेको त 0 डिग्री सेन्टिग्रेडकै आइस राखेको हामीले है। र यहाँबाट हिट यसरी आइसमा जाँदाखेरि है मर्करीबाट चाहिँ यसरी चाहिँ मर्करी थर्मोमिटरबाट चाहिँ हिट चाहिँ आइसमा जाँदाखेरि आइस के हुन्छ पग्लिन्छ, तर आइसको टेम्परेचर 0 बाट बढेर 1 डिग्री सेन्टिग्रेड कहिले पनि हुँदैन है, आइसको टेम्परेचर 0 नै रहिरहन्छ है। आइस यहाँबाट पग्लिन्छ, आइसले हिट पाउँछ कहाँबाट, मर्करीबाट हिट पाउँदाखेरि चाहिँ आइस के हुन्छ पग्लिन्छ, तर त्यसको टेम्परेचर चेन्ज हुँदैन। भन्नुको मतलब यदि यो यहाँ थर्मल इक्विलिब्रियममा आयो भने यो मर्करीको टेम्परेचर 0 डिग्री सेन्टिग्रेड नै हो, र यो बाहिर भएको आइसको टेम्परेचर पनि 0 डिग्री सेन्टिग्रेड नै हो है। यसरी हामीले के गर्न सक्यो त अब यो पोइन्टलाई पनि के गरिदिने, मार्क गरिदिने यो है, जहाँ गएर यो रोक्यो अब कन्ट्र्याक्ट हुन थाले होइन, भनेपछि यसलाई 5 मिनटसम्म हेर्ने, 5 मिनटसम्म यसरी राखेर हेर्ने कन्ट्र्याक्ट हुन्छ कि हुँदैन है। 5 मिनटसम्म 3 मिनटसम्म 2 मिनटसम्म जति मिनटसम्म राखेर हेर्दा पनि यो कन्ट्र्याक्ट भएन भने चाहिँ अब यो लेभल झरेन भने तल भने अब बुझिहाल्ने कि अब यहाँभन्दा तल झर्दैन, यो नै के हो त यसको 0 डिग्री सेन्टिग्रेडको लेभल हो, भनेपछि यसलाई मार्क गरिदिने 0 डिग्री सेन्टिग्रेड है, यसलाई मार्क गरिदिने 0 डिग्री सेन्टिग्रेड भनेर मार्क गरिदिने। यसरी हामीलाई के आउँछ, लोअर फिक्स पोइन्ट पनि आउँछ, मर्करी थर्मोमिटरको लोअर फिक्स पोइन्ट पनि आउँछ है। अब यसमा एउटा कुरा के सुन्न मन लाग्यो भन्दाखेरि, जतिखेर यो मर्करीको लेभल यहाँ घटिरहेको हुन्छ, यहाँ जुन स्पेस हुन्छ त्यो भ्याकुम हुन्छ कि एयर हुन्छ, त्यो मैले क्वेसन सोध्न मन लाग्यो है। जुन यहाँ यो खाली ठाउँ छ, अहिले यो मर्करीको लेभल त झऱ्यो, अब यो स्पेस हुन्छ कि भ्याकुम, मतलब भ्याकुम हुन्छ कि त्यहाँ एयर हुन्छ, अब त्यो क्वेसन मलाई सोध्न मन लाग्यो है। अथवा 0 डिग्री सेन्टिग्रेडमा यति थियो होइन, अब सपोज मलाई कसैले थर्मोमिटर दियो, थर्मोमिटरको चाहिँ लेभल यति छ है, मर्करीको लेभल यहाँसम्म छ भने अब यहाँ के थियो थाहा भएन होइन, त्यही क्वेसन हो, भ्याकुम थियो कि एयर थियो भनेर है। मैले चाहिँ हाई टेम्परेचरमा लगेर यसरी यसलाई कन्ट्याक्टमा गर्दाखेरि यहाँको मर्करीको लेभल यहाँ बढ्यो, बढेर यहाँसम्म गयो, भनेपछि यहाँ एयर थियो भने यो एयर कसरी यहाँ कम्प्रेस भयो यति है, कसरी यो कम्प्रेस भएर बस्यो एयर है, एयर कसरी यहाँ मतलब कम्प्रेस भयो नि त, यहाँ प्रेसर, फेरि यहाँ प्रेसर बढ्छ नि त एयर कम्प्रेस भयो भने होइन, त्यो एउटा प्रेसरको ओभरकम गर्नुपर्छ, यहाँ प्रेसर पनि यहाँ काउन्ट गर्नु पर्यो होइन। भनेपछि के थियो त, भ्याकुम हुन्थ्यो कि एयर हुन्थ्यो भन्दाखेरि, यो त अब मलाई पनि एक्ज्याक्टली त थाहा भएन है, तर यहाँ भ्याकुम त होइन है, भ्याकुम यहाँ छैन है, भ्याकुम भयो भने पनि यो फुट्दैन है, त्यति बलियो गराएको हुन्छ। अब जस्तै यो ग्लास हुन्छ नि, यो ग्लास जति मोटो यो ग्लास भयो त्यति यो फुट्दैन, यो है पातलो भयो भने फुट्छ, भ्याकुम भयो भने, भ्याकुमले त के गर्छ त प्रेसर एक्जर्ट गर्छ होइन, भित्र भ्याकुम भयो भने बाहिरबाट प्रेसर आउँछ, यसरी एयर प्रेसर बाहिरबाट आउँछ, यसरी फुट्छ यो है, पातलो भयो भने यदि है। अब भ्याकुम नै हो भन्ने ग्यारेन्टी पनि छैन है, यो के हुनसक्छ, यो एयर हुनसक्छ, र यहाँ अलिकति प्वाल हुनसक्छ, कहाँ प्वाल हुनसक्छ, यहाँ प्वाल हुनसक्छ है, यहाँ के हुनसक्छ, प्वाल हुनसक्छ, पातलो सानो प्वाल हुनसक्छ। त्यसले गर्दाखेरि के हुन्छ, जस्तै यो यसको लेभल, मर्करीको लेभल बढ्दै बढ्दै गयो भने पनि यहाँको एयर के हुन्छ त बाहिर निस्केर जान्छ यसरी है, एयरले ठाउँ पाउन्न, यसरी बाहिर निस्केर जान्छ, पातलो प्वाल पाउनु पर्यो है,
मर्करी चाहिँ यहाँसम्म बढ्दै बढ्दै यसरी गयो है। फेरि अर्को लोअर टेम्परेचर नाप्दाखेरि यसको मर्करीको लेभल घट्न पऱ्यो भने फेरि के हुन्छ, बाहिरको एयर त्यही खाली ठाउँ खालु ठाउँमा आएर बसिहाल्छ। कुरा बुझिन्छ है? भनेपछि यो यस्तो कुरामा अब ध्यान नदिउँ। अब के हो त थाहा भएन मलाई होइन, थर्मोमिटर गएर हेर्नुपर्छ, चेक गर्नुपर्छ थर्मोमिटर पाल्छ कि छैन भनेर होइन। तर अब भ्याकुम पनि भयो भने पनि नो प्रब्लम है, यो बलियो छ भने यसले धान्न सक्छ। एकदमै पातलो हुन्छ यो क्यापिलरी ट्युब, एकदमै पातलो हुन्छ त्यो। र यसरी मर्करी थर्मोमिटर गराइन्छ है। मर्करी थर्मोमिटरको अप्पर फिक्स पोइन्ट पनि आयो, यसरी नापिन्छ अप्पर फिक्स पोइन्ट। कसरी नापिन्छ त, यसरी यो तल चाहिँ वाटर बोइल गरेर वाटरको टेम्परेचर 100 डिग्री सेन्टिग्रेड, यसरी जान्छ मर्करीमा हिट जान्छ मर्करीमा, मर्करीको लेभल राइज हुन्छ, यसरी लेभल राइज भएर एउटा सर्टेन लेभलमा गएर के हुन्छ अड्डिन्छ, रोकिन्छ त्यहाँबाट है। मर्करी त्यहाँबाट चाहिँ एक्सपान्ड हुन बन्द गर्छ, अब चाहिँ मर्करीको लेभल बढ्दैन। भनेपछि 2 मिनट 3 मिनट 4 मिनटसम्म यसको लेभल बढेन भने के बुझ्ने भन्यो भने यो यो के भयो त स्टेसनरी भयो होइन। स्टेसनरी भयो भन्नाले एउटा स्टेडी रिडिङ देखायो, स्टेडी रिडिङ देखायो भने त्यो नै के हो त यसको अब अप्पर फिक्स पोइन्ट। अप्पर फिक्स पोइन्ट के को टेम्परेचर हो त, कति डिग्री सेल्सियस हो त, 100 डिग्री सेन्टिग्रेड है। आइस वाटरको बोइलिङ पोइन्टलाई हामीले अप्पर फिक्स पोइन्ट भन्छौँ, र आइसको मेल्टिङ पोइन्टलाई हामी भन्छौँ लोअर फिक्स पोइन्ट। त्यो भनेको 0 डिग्री सेन्टिग्रेड, त्यो भनेको 100 डिग्री सेन्टिग्रेड। यसरी लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट आइसके पछाडि थर्मोमिटर हाम्रो रेडी छ है। र यो जुन अप्पर फिक्स पोइन्ट र लोअर फिक्स पोइन्ट जुन आयो नि, अब ठ्याक्क यो थर्मोमिटर एकदमै राम्रो छ कि छैन भनेर चेक गर्न पऱ्यो भने के गर्न सकिन्छ? यो थर्मोमिटर जुन मर्करी थर्मोमिटर हामीले बनायौँ, त्यो थर्मोमिटर एकदमै राम्रो एकुरेट एक्ज्याक्ट छ भनेर चेक गर्न पऱ्यो भने के गर्न सकिन्छ भन्दाखेरि, 1 केजी आइस लिने, प्योर आइस है। अघि यो आइस जुन मैले भनेको थियो त्यो आइस पनि के हो, प्योर आइस हो। प्योर आइस भनेको यसमा केही पनि नमिसाएको है, नुन सुन यो साल्टहरू मिसायो भने त्यो के हो, इम्प्युरिटी हो है। आइसमा साल्ट मिसायो होइन, अरू केही इन्ग्रेडियन्ट्स अरू केही इम्प्युरिटीहरू मिसायो भने त्यसको के हुन्छ त, मेल्टिङ पोइन्ट 0 डिग्री सेन्टिग्रेड मात्रै नभएर चेन्ज हुनसक्छ है, 0 डिग्री सेन्टिग्रेड नभएर अर्कै हुनसक्छ। त्यही भएर के हुन पर्यो, प्योर आइस हुनु पर्यो। कुरा बुझिन्छ? प्योर आइस भयो भने यो मेल्ट हुँदाखेरि यसको टेम्परेचर चेन्ज हुँदैन, जिरोको जिरो नै रहिरहन्छ है। र प्योर आइसको मेल्टिङ पोइन्ट पनि कति हो, 0 डिग्री सेन्टिग्रेड नै हो। र 1 किलो मैले के लिएँ, प्योर आइस लिएँ, कति डिग्री सेन्टिग्रेड, 0 डिग्री सेन्टिग्रेडको। र 1 किलो मैले ठ्याक्कै नापेर 1 किलो मैले के लिएँ त, प्योर वाटर, प्योर वाटर कतिखेरको, बोइलिङ वाटर, 100 डिग्री सेन्टिग्रेडको वाटर लिएँ मैले। अब यो 100 डिग्री सेन्टिग्रेड छ भनेर कसरी थाहा हुन्छ, अर्को थर्मोमिटर ल्याएर नाप्ने हो? होइन, हामीले त थर्मोमिटर बनाउँदैछौँ, अर्को थर्मोमिटर ल्याएर नाप्ने त होइन है। कसरी थाहा हुन्छ, बाफ निस्किन थाल्यो मजाले, एकदम मजाले बाफ निस्किन थाल्यो भने एकदम यो बोइल गुलुलुलुलुलुलु निस्किन्छ नि, यो बबलहरू होइन, पानी पाके जस्तो के गललललल हुन्छ है, हो बाफ पनि एकदम मजाले निस्किरहेको हुन्छ। त्यतिखेर त्यतिखेर बल्ल यसलाई भन्छ कि 100 डिग्री सेन्टिग्रेड भनेर भन्छ है। त्यतिखेरको यो पानी पानी खुब मजाले पाकिरहेको हुन्छ नि, त्यतिखेरको पानी लियो भने बोइलिङ वाटर है, बोइलिङ वाटर लियो भने त्यो 100 डिग्री सेन्टिग्रेड नै हो, त्यो पक्कै 100 डिग्री सेन्टिग्रेड हो। कुरा बुझिन्छ? तर बाफ पनि 100 डिग्री सेन्टिग्रेड, वाटर पनि 100 डिग्री सेन्टिग्रेड होइन। 100 डिग्री सेन्टिग्रेडमा त यो बाफ बनिसक्नु पर्थ्यो, किन बने छैन भन्ने क्वेसन आउँछ, त्यो पछि पर्छ है, त्यो पछि पर्छ। 100 डिग्री सेन्टिग्रेडमा पानीको अवस्थामा पनि रहन सक्छ र बाफको अवस्थामा पनि रहन सक्छ,
बाफ बन्नलाई एक्स्ट्रा हिट चाहिन्छ तर टेम्परेचर चेन्ज हुँदैन, त्यो चाहिँ पछि पर्छ त्यो। भनेपछि यो बोइलिङ वाटर लिएपछि 100 डिग्री सेन्टिग्रेडको बोइलिङ वाटर ल्यायो भने यो दुइटालाई मिक्स गरिदियो भने है 1 केजीको प्योर आइस 1 केजीको प्योर वाटर 100 डिग्री सेन्टिग्रेडको मिक्स गरिदियो भने कति आउनुपर्छ, पिच्चको टेम्परेचर आउनुपर्छ 50 डिग्री सेन्टिग्रेड। आइस होइन, आइस होइन, वाटर हुनुपर्छ है। यो पनि पछि पढ्छौँ, कतिखेर पढ्छौँ भन्दाखेरि स्टेट चेन्जमा पढ्छौँ, न्युमेरिकल पनि गर्नुपर्छ यसको स्टेट चेन्जमा। स्टेट चेन्ज हुँदाखेरि टेम्परेचर चेन्ज हुँदैन, त्यही पनि त्यसमा हिट युज भइरहेको हुन्छ है। स्टेट चेन्जमा यो राम्रोसित पढ्छ, न्युमेरिकल पनि गर्छ, त्यही भएर अहिलेलाई 1 केजी आइस नभएर 1 केजी नै वाटर तर 0 डिग्री सेन्टिग्रेडको वाटर, प्योर वाटर 0 डिग्री सेन्टिग्रेडको। प्योर वाटर 0 डिग्री सेन्टिग्रेडको कसरी थाहा हुन्छ त, थर्मोमिटरले नापेर थाहा हुन्छ होइन, यही आइसलाई मेल्ट गर्दै गरेको बेलामा लिइहाल्ने हो है। जसरी यो आइस मेल्ट भयो 0 डिग्री सेन्टिग्रेड यहाँ यसरी मेल्ट भएर यो थपा थपा भयो, यसलाई लगाएर के गर्ने गरिहाल्ने हो भन्दाखेरि मिसाइहाल्ने हो है। अब मैले 1 किलो चाहिँ प्योर वाटर 0 डिग्री सेन्टिग्रेड र 1 किलो चाहिँ प्योर वाटर 100 डिग्री सेन्टिग्रेडको मिसायो भने रिजल्टिङ सोलुसन है जुन मिक्सचर हुन्छ 0 डिग्री सेन्टिग्रेड र 100 डिग्री सेन्टिग्रेड, अब कति भयो 2 केजी भयो है, यसको टेम्परेचर कति हुन्छ भन्दाखेरि ठ्याक्क 50 डिग्री सेन्टिग्रेड हुन्छ है। यसको टेम्परेचर के हुन्छ, ठ्याक्कै 50 डिग्री सेन्टिग्रेड नै हुन्छ। अब यतिखेर चाहिँ मैले थर्मोमिटर लगाएर यहाँ लगाएर यसरी जोडेँ भने के आयो, 50 डिग्री सेन्टिग्रेड छ होइन, 50 डिग्री सेन्टिग्रेड छ भने थर्मोमिटरको त्यो मर्करी कहाँसम्म आएको हुनुपर्छ, रिडिङ कहाँसम्म आएको हुनुपर्छ त, ठ्याक्क यो अप्पर फिक्स पोइन्ट र लोअर फिक्स पोइन्टको मिड पोइन्टमा। कुरा बुझिन्छ, जुन अप्पर फिक्स पोइन्ट छ र लोअर फिक्स पोइन्ट छ तिनीहरूको मिड पोइन्टमा के आउनुपर्छ त, मर्करीको रिडिङ आउनुपर्छ। कुरा बुझिन्छ, मर्करीको रिडिङ आउनुपर्छ ठ्याक्क बिचमा, यो अप्पर फिक्स पोइन्ट हो र यो ठ्याक्क लोअर फिक्स पोइन्ट हो भने मर्करी कहाँ पुग्नुपर्छ, ठ्याक्क मिड पोइन्टमा पुग्नुपर्छ। किनभने मैले कहाँ राखेछु, 50 डिग्री सेन्टिग्रेडमा राखेको छु, 50 डिग्री सेन्टिग्रेडको पानीमा मैले अहिले यो थर्मोमिटरलाई यसरी राखेको छु, भनेपछि यहाँको हिट यहाँ यसरी जान्छ होइन, भनेपछि त टेम्परेचर चेन्ज हुने भयो हिट यहाँदेखि यहाँ जान्छ भनेर होइन। त यहाँ अझै एउटा कुरा कन्सिडर के गर्न जरुरी छ भन्दाखेरि, जब यो थर्मोमिटरले हिट लिन्छ है, यहाँबाट हिट लिँदाखेरि है यसको टेम्परेचर त चेन्ज हुन्छ, भनेपछि त सर्टेन हिट त यसले लियो, त्यो हुँदाखेरि यसको टेम्परेचर घट्यो भने के भयो त, 50 देखि सपोज 48 डिग्री सेन्टिग्रेड भयो र यो पनि 48 डिग्री सेन्टिग्रेडमै गएर यो थर्मल इक्विलिब्रियम भयो है। 50 डिग्री सेन्टिग्रेडको पानी त लिएको थियौँ तर चाहिँ यहाँको हिट चाहिँ यहाँ जाँदाखेरि चाहिँ यसको टेम्परेचर घटेर 48 भयो, यसको चाहिँ बढेर यति, त्यो पनि त हुनसक्छ, सक्छ है। तर यहाँ कुरा के है भन्दाखेरि, यहाँ 2 केजी हो पानी है र मर्करी कति हो, मर्करीको एमाउन्ट अलिकति मात्रै हो, थोरै हो है, मर्करीले धेरै हिट लिएकै हुन्न। जहिले सुकै के बुझ्नु पर्यो भन्दाखेरि, मर्करीले हिट जुन यो लिएर आफ्नो टेम्परेचर बढेर चाहिँ यो एक्सपान्ड हुन्छ जुन, त्यसमा त्यसले धेरै हिट लिएकै हुन्न है। द एमाउन्ट अफ मर्करी इज भेरी लेस, मास जुन हुन्छ है त्यो के हुन्छ, एकदमै थोरै हुन्छ, किनभने एमाउन्ट अफ हिट गेन इज इक्वल टु मास स्पेसिफिक हिट क्यापेसिटी इन्टु चेन्ज इन द टेम्परेचर। यो त पढेको क्लास पढेको 9 क्लासमा 10 क्लासमा कति क्लासमा पढेको,
एमाउंट अफ हिट गेन एच इज इक्वल टू के हुन्छ मासमा डिपेंड गर्छ त्यसको स्पेसिफिक हिट क्यापेसिटीमा डिपेंड गर्छ र टेम्परेचर कति चेन्ज गर्नुहुन्छ त्यसमा डिपेंड गर्छ मास एकदमै थोरै भयो भने है त्यसले धेरै हिट लिएको छैन है त्यही भएर यहाँ अलिकति ऊ गर्न सकिन्छ कम्प्रोमाइज गर्न सकिन्छ यहाँ है नभए चार केजीको के लिने पानी चार केजी पानी लिने झन् धेरै पानी लिने त्यसबाट अलिकति अब अलिकति हिट यहाँ गयो भने पनि खासै टेम्परेचरमा चेन्ज आउँदैन है चार किलो पानीको पचासबाट ह्वात्तै 48 आउने गरी हिट यहाँबाट यसरी जान्न के कुरा बुझिन्छ कि बुझिँदैन धेरै कुरा बुझिन्छ है जति धेरै पानी लियो त्यति नै के हुन्छ त हिट यसरी लस गर्दा पनि टेम्परेचर त्यति धेरै चेन्ज हुँदैन के पचासको पचास नै हामीले 49.999 यतिसम्म हामी राख्न सकिन्छ के टेम्परेचर अलिकति पनि थोरै एकदम थोरै मात्रामा चेन्ज भएर पनि यो गर्न सकिन्छ भने चाहिँ थर्मोमिटरले धेरै हिट लिन्न है सेन्सिटिभ हुन्छ हिट सेन्सिटिभ हुन्छ अलिकति हिट लिने बित्तिकै त्यसले आफ्नो जलवा देखाइहाल्छ त्यसले एक्सपान्सन भइहाल्छ त्यसको यस यो थियो हाम्रो कन्स्ट्रक्सन अफ मर्करी थर्मोमिटर अब कन्स्ट्रक्सन कसरी गरिन्छ त्यो त थाहा भइसक्यो अप्पर फिक्स पोइन्ट लोअर फिक्स पोइन्ट कसरी पत्ता लगाइन्छ त्यो पनि थाहा भइसक्यो र अलिकति चेक गर्न पऱ्यो भने पनि यसरी चेक गर्न सकिन्छ भनेर मैले 50 डिग्री सेल्सियसमा यसरी यो गरेको तर त्यो नेसेसरी छैन है र यसरी हाम्रो यो यो फर्स्ट च्याप्टर सकिन्छ हिट एन्ड टेम्परेचरवाला च्याप्टर सकिन्छ त्यसपछिको हाम्रो च्याप्टर हुन्छ थर्मल एक्सपान्सन है जुन चाहिँ हिट एन्ड थर्मोडाइनामिक्सकै पोर्सनबाट हो थर्मल एक्सपान्सन यसपछिको च्याप्टर अर्को भिडियोमा